जय मसीह सबैलाई वेलकम होम चर्चको नेपाली सर्भिसमा तपाईँलाई स्वागत छ र आउनुहोस् हामी सबैजना मिलिकन परमेश्वरलाई प्रशंसा अनि आराधना हामी चढाउनेछौँ आमेन। येशू नाममा सुसमाचार घोषणा गर्नुहुन्छ। पाप र मृत्युमा विजयी येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। सबैले गाउँ येशू नाममा सुसमाचार घोषणा गर्नुहुन्छ। पाप र मृत्युमा विजय येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। सबैले गाउँ यहोवे चाहिँ छैन ईश्वर। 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 यहोवे चाहिँ
चाहिँ छैन ईश्वर, यहोवे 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 चाहिँ छैन ईश्वर। हेराउनी आउँछन् बादलमा, सूर्य चाहिँ चम्कँदै तुरहीको आवाजमा, स्वर्गको गरी कराउ छुटकाराको वर्ष, सियोनबाट चाहिँ आउँछन् अनुदान। हेराउनी आउँछन् बादलमा, सूर्य चाहिँ चम्काउँदै तुरहीको आवाजमा, स्वर्गको गरी कराउ छुटकाराको वर्ष, सियोनबाट चाहिँ आउँछ अनुदान। एलियाको चाहिँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोसाको चाहिँ धार्मिकता स्थापित गर्ने, यी दिन हुन् एलियाको चाहिँ वचन प्रचार गर्ने, प्रभुको दास मोसाको चाहिँ धार्मिकता स्थापित गर्ने। यसै दिन हुन् ठुला परीक्षा अनिका लडाइँका, हामी हौ जस्तानमा गराउनेश्वर प्रभुको बाटो बनाऊ। आउँछन् बादलमा, सूर्य चाहिँ चम्काउँदै तुरहीको आवाजमा, स्वर्गको गरी कराउ छुटकाराको वर्ष, सियोनबाट चाहिँ आउँछ अनुदान। हेराउनी आउँछन् बादलमा, सूर्य चाहिँ चम्काउँदै तुरहीको आवाजमा, स्वर्गको गरी कराउ छुटकाराको वर्ष, सियोनबाट चाहिँ आउँछ अनुदान। यी दिन हुन् इजिकियलका चाहिँ सुक्खा हड्डी शरीर बन्ने, यी दिन हुन् प्रभुको दास दाउदको चाहिँ प्रशंसा गर्ने मन्दिर बन्ने, यी दिन हुन् इजिकियलका चाहिँ सुक्खा हड्डी शरीर बन्ने, यी दिन हुन् प्रभुको दास दाउदको चाहिँ प्रशंसा गर्ने मन्दिर बन्ने, अनि यी दिन हुन् कटनीका संसारका खेतहरू, हामी हौ प्रभुको खेतका खेताला वचन घोषणा गर्ने। हेराउनी आउँछन् बादलमा, सूर्य चाहिँ चम्काउँदै
छैन ईश्वर यहोवे चाहिँ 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 छैन ईश्वर सबै मिली गाउँ यहोवे चाहिँ कोही पनि छैन साँच्चै प्रभु तपाईँ चाहिँ कोही पनि छैन यहोवे चाहिँ छैन ईश्वर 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 तपाईँ चाहिँ कोही छैन येशू तपाईँ चाहिँ कोही छैन मेरो हृदयले चाहेको तपाईँ स्लो तपाईँको नजिक हामी आउँछौँ हाम्रो हृदय खोली नजिक आउँछु तपाईको तृप्त बनाउनुहोस् मलाई प्रेमले नजिक अँगाल्नुहोस् मलाई प्रेमले हृदय छ तृषित छ पिउन प्रेम तपाईको हात बढाउनुहोस् प्रेमको बढाउनुहोस् कोठा हृदयको अटाउन प्रेम तपाईको अटाउन प्रेम तपाईको नजिक आउँछु तपाईको तृप्त बनाउनुहोस् मलाई प्रेमले हो अझै नजिक अँगाल्नुहोस् मलाई प्रेमले हृदय छ तृषित छ पिउन प्रेम तपाईको हात बढाउनुहोस् प्रेमको बढाउनुहोस् कोठा हृदयको अटाउन प्रेम तपाईको अटाउन प्रेम तपाईको नजिक आउँछु तपाईको यस प्रभु तृप्त बनाउनुहोस्
receive the beauty तपाईँको हात बढाउनुहोस् प्रेमको हात बढाउनुहोस् प्रेमको यस प्रभु बढाउनुहोस् कोठाहृदयको अटाउन प्रेम तपाईँको अटाउन प्रेम तपाईँको सबैले भनौँ अटाउन प्रेम तपाईँको अटाउन प्रेम तपाईँको अटाउन प्रेम तपाईँको प्रभु यस बिहान हामी तपाईँको नजिक आउँछौँ यस समय हामी तपाईँको नजिक आउँछौँ परमेश्वर हाम्रो जीवनलाई लिनुहोस् प्रभु साँच्चै हाम्रो हृदयका कोठाहरू हामी तपाईँलाई दिन्छौँ यो हृदयमा हामी तपाईँलाई उठाउन चाहन्छौँ प्रभु यो हृदयमा हामी तपाईँलाई उठाउन चाहन्छौँ यो हृदयमा हामी केवल तपाईँलाई राख्न चाहन्छौँ धन्यवाद हामीलाई तृप्त पार्नुभएको लागि तपाईँको प्रेम अनि अनुग्रहको लागि येशू तपाईँको नाममा आमेन सबैलाई जय मसीह परमेश्वरको महान उपस्थितिको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ अनि आराधना जोड्नलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूले हामीलाई अति नै असल आराधनामा जोडाउनु भएको छ हामी विश्वास गर्छौँ कि तपाईँहरू अवश्य नै यी आराधनाबाट तपाईँहरू आशिषित हुनुभएको छ भनेर अनि हामी धन्यवाद दिन चाहन्छौँ जतिजनाले हामीलाई पहिलोचोटि हेरिराख्नु भएको छ अनि हामी तपाईँलाई येशूको नाउँमा हामी स्वागत गर्छौँ हाम्रो वेलकम होम अनलाइन नेपाली सर्भिसमा अनि जतिजना अगाडिदेखि हामीसँग बनिराख्नु भएको छ हेरिराख्नु भएको छ हामी तपाईँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ अनि तपाईँहरूको लागि हामी परमेश्वरको आशिषलाई बोल्न चाहन्छौँ म केही सूचनाहरू तपाईँको अगाडि राख्न चाहन्छु हरेक शुक्रबार 6:45 हाम्रो इग्नाइट प्रेयर हुने गर्छ अनि तपाईँहरूलाई इच्छा लागे अथवा तपाईँहरू पनि हामीसँग जुड्न चाहनुहुन्छ भने मुनि दिएको नम्बरमा तपाईँहरूले हामीलाई व्हाट्सएप गरिदिनुहोस् र हामी तपाईँहरूसँग जोड्न चाहन्छौँ तपाईँहरूलाई हामी व्हाट्सएपमा हाम्रो जुम लिङ्क हामी तपाईँलाई सेयर गर्न चाहन्छौँ जसमा तपाईँहरू हामीसँग जोडेर प्रेयर गर्न सक्नुहुनेछ अनि हामी धेरै विषयहरूको लागि प्रार्थना गर्छौँ अनि त्यो विषयहरूमा हामी सँगै मिलेर हामी प्रार्थना गर्न चाहन्छौँ हामी प्रभुलाई विश्वास गर्न चाहन्छौँ कि उहाँले त्यो कुराहरूलाई पुरा गर्नुहुनेछ र तपाईँहरूको पनि केही विषय छ भने तपाईँले हामीलाई व्हाट्सएपमा मेसेज गरेर हामीलाई बताउन सक्नुहुनेछ हामी विश्वास गर्छौँ कि तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ अनि हामीले त्यो पाइएका आशिषद्वारा आउनुहोस् हामी परमेश्वरलाई आदर गरौँ अनि परमेश्वरको राज्यका निम्ति केही भेटीहरू दिनेछौँ तपाईँहरूले देखिरहनु भएको छ आफ्नो स्क्रिनमा तपाईँहरूको सुविधा अनुसार तपाईँहरूले भेटीलाई दिनु सक्नुहुनेछ आउनुहोस् हामी भेटीलाई प्रार्थना गर्नेछौँ प्रभु धन्यवाद भन्छौँ जतिजनाले पनि आफ्नो हृदयलाई खोलिकन तपाईँको राज्यको निम्ति खर्चेका छन् उहाँहरूको निम्ति धन्यवाद भन्छौँ अनि तपाईँले उहाँहरूलाई उन्नति आशिष र सफलता दिनुहोस् भनी म प्रार्थना गर्दछु यो छोटो प्रार्थना प्रभु येशूको नाउँमा माग्दछौँ आमेन र आउनुहोस् हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ यस समयमा हाम्रो डायरीहरू हामी खोलौँ हाम्रो बाइबलहरू हामी खोलौँ अनि प्रभुको वचनबाट हामीलाई के सिकाउनु हुँदैछ हामी त्यो कुरालाई मनन गर्नेछौँ हामी लेख्नेछौँ अनि त्यो कुरालाई हामी एप्लाई गर्नेछौँ हाम्रो जीवनमा अनि यस गरी म स्वागत गर्न चाहन्छु हाम्रो पास्टर मार्लोलाई जसले प्रभुको वचनलाई लिएर आउँदै हुनुहुन्छ Hey, good evening, everyone. जय मसीह सबैलाई So great to see all of you this evening. तपाईँहरू सबैलाई यो साँझ देख्न पाउँदा एकदमै खुसी लागेको छ We want to welcome, this is our first online service in Nepali language. आजको दिन हाम्रो यो पहिलो नेपाली सर्भिसमा हामी तपाईँहरू And सबैलाई we स्वागत गर्न want to चाहन्छौँ welcome all the Nepali people watching us from all across the world. अनि तपाईँहरू जहाँ जहाँबाट पनि नेपालीहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ तपाईँलाई हामी स्वागत टक्राउन चाहन्छौँ I'm going to ask Jeremy to do a Nepali greeting for all of us. सबैलाई जय मसीह अनि हामी वेलकम होम चर्चबाट छौँ र हाम्रो माया अनि हाम्रो सद्भाव अनि आदर हाम्रो प्रार्थना हाम्रो जति पनि विश्वभरि छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति छ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् स्वास्थ्य दिउन् अनि अनुग्रह दिउन्
Awesome. We love people from Nepal and all the people from Nepali community. अनि जतिजना पनि नेपालमा हुनुहुन्छ अनि नेपाली कम्युनिटीका जति पनि व्यक्तिहरू हुनुहुन्छ हामी सबैलाई माया गर्छौँ And we want to greet all the people watching from different locations. अनि जतिजना पनि आफ्नो आफ्नो भिन्न भिन्न ठाउँबाट Some हेरिरहनु of भएको छ our young people who were in Delhi with us, with our church, now they've moved back to Nepal. अनि जतिजना पनि हाम्रो चर्चमा आइरहनु भएको थियो तर अहिले आफ्नो पढाइ खतम गरिकन उहाँहरू नेपाल जानुभएको छ फेरि And we want to bring greetings to Gaurav and Michael. अनि हामी गौरव र माइकललाई पनि हामी स्वागत टक्राउन चाहन्छौँ And we believe this is going to be a blessing for all the people there. अनि हामी विश्वास गर्छौँ कि यो चाहिँ सबैको निम्ति आशिषमय Now, हुनेछ we are from Welcome Home Church based out of Saket in New Delhi, India. अनि हामी चाहिँ वेलकम होम चर्च न्यू दिल्ली साकेतबाट हौँ And we are a church that loves God. अनि हामी यस्तो चर्च हौँ जसले परमेश्वरलाई We धेरै माया love people गर्छौँ so much. अनि हामी धेरै व्यक्तिहरूलाई माया गर्छौँ We love life. अनि हामी जीवनलाई प्रेम गर्छौँ We are faith-filled and we are believing the impossible. अनि हामी विश्वासले पूर्ण छौँ अनि हामी असम्भव कुरामाथि And we विश्वास believe गर्छौँ Jesus is a miracle worker. अनि हामी विश्वास गर्छौँ कि परमेश्वर चाहिँ आश्चर्य काम गर्ने परमेश्वर We are a हुनुहुन्छ generous group of people. अनि हामी चाहिँ एकदमै चित्त एकदम हृदय ठुलो भएको व्यक्ति छौँ Compassionate अनि हामी एकदम दयावन्त छौँ and bold and passionate for the things of God. साहसी छौँ अनि एकदम उत्तेजित छौँ So we want to say welcome to the family. अनि हामी हाम्रो परिवारमा तपाईँलाई स्वागत गर्न And चाहन्छौँ as we believe together, great things can happen in our midst through Jesus' name. अनि हामी सबै मिलेर यो आशा गर्न सक्छौँ कि परमेश्वरद्वारा ठुला ठुला कामहरू हुन The whole world सक्छ is going through this pandemic, अनि यो सारा दुनियाँ चाहिँ अहिले एउटा पेन्डेमिक भित्र छ but we don't have to fear तर हामी डराउनु पर्ने छैन because God is on our side. परमेश्वर हामीसँग So हुनुहुन्छ let's trust God परमेश्वरमा हामी विश्वास राखौँ and believe that God will look after every one of us. अनि यो राखौँ कि परमेश्वर हामीसँग अनि हाम्रो And we want निम्ति to हुनुहुन्छ speak peace and a blessing upon each one of you. अनि हामी सबैको निम्ति शान्ति अनि अनुग्रह बोल्दछौँ And I want to bring a word for us this evening. अनि यो साँझ म तपाईँहरूको अगाडि एउटा वचनलाई लिएर आएको And the छु title of my message is Fresh New Start. अनि मेरो वचनको शीर्षक चाहिँ यो छ कि एउटा नयाँ सुरुवात No condemnation in Jesus' name. येशूमा कुनै पनि दण्ड छैन And we want to read some scriptures from God's word. अनि हामी सबै मिलेर परमेश्वरको वचनलाई हेरौँ I want to tell you, please use these thoughts to dig deeper into God's word अनि आजको बेलुका जसै यो कुरालाई सुन्नुहुन्छ अझै परमेश्वरको वचनको गहिराइभित्र so that your पस्नुहोस्। faith is strengthened day after day. ताकि तपाईँको विश्वास चाहिँ अझै प्रत्येक दिन दरिलो हुँदै गयोस् Let's turn our Bibles to the book of Romans, chapter 8. अनि आउनुहोस् हामी यस समय रोमी 8 लाई हामी And we're हेर्नेछौँ going to read the first few scriptures. अनि हामी केही वचनहरूलाई हामी And if you have your हेर्नेछौँ Bibles, make sure you open your Bibles. अनि आफ्नो बाइबललाई खोलिकन यस समय Because I believe as we read God's word, म यो विश्वास गर्छु कि जब हामी परमेश्वरलाई as we listen to God's word, जब हामी परमेश्वरको वचनलाई सुन्छौँ it's going to be a great blessing for each one of our lives. यो चाहिँ सबैको निम्ति एउटा आशिषको कारण हुन And it जान्छ goes on like this. यसरी भन्न जान्छ There is therefore now no condemnation for those who are in Christ Jesus. यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन For the law of the Spirit of life has set you free in Christ Jesus from the law of the sin and death. पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्ति पारेको छ For God has done what the law, weakened by the flesh, could not do by sending his own Son in the likeness of sinful flesh, and for sin, he condemned sin in the flesh. पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो In order that the righteous requirement of the law might be fulfilled in us, who walk not according to the flesh, but according to the Spirit. यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस् हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ Verse 5 and 6 is very powerful here. यो 5 र 6 अध्याय एकदमै शक्तिशाली छ It says, for those who live according to the flesh set their minds on the things of the flesh, but those who live according to the Spirit, they set their minds on the things of the Spirit. यसरी भनिन्छ किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन् तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन् For to set the mind on the flesh is death, किनभने पापमा मन लगाउनु चाहिँ मृत्यु हो but to set the mind on Spirit is life and peace. तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र Let शान्ति me हो repeat that again. म फेरि पनि यसलाई दोहोऱ्याउँछु But to set the mind on Spirit is life and peace. तर पवित्र आत्मामा मन लगाउनु चाहिँ शान्ति र जीवन हो For the mind that is set on the flesh is hostile to God, for it does not submit to God's law. Indeed, it cannot. Those who are in the flesh cannot please God.
किनभने पापमै शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले नै हुन सक्छ। You, however, are not in the flesh but in the Spirit. In fact, the Spirit of God dwells in you. Anyone who does not have the Spirit of Christ does not belong to Him. पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रशंसा पार्न सक्दैन। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुनेछौ। तर कुनै मानिसबाट ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। Verse 10 it says, but if Christ is in you, although the body is dead because of sin, the Spirit is alive because of righteousness. 10ले यसरी भन्छ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदो हुनेछन्। You know what a wonderful and powerful scripture this is for us this evening. साँच्चै नै यो कति शक्तिशाली वचन छ हाम्रो निम्ति। It talks about our life with Jesus and without Jesus. अनि यसले चाहिँ हाम्रो जीवनलाई पृष्ठै बताइदिन्छ कि ख्रीष्टसँग हुँदा कस्तो हुन्छ र ख्रीष्टसँग नहुँदा कस्तो हुन्छ। I believe God wants to give us a fresh new start. म यो विश्वास गर्छु कि परमेश्वरले चाहिँ हामीले एउटा नयाँ सुरुवात दिनु हुँदैछ। I know God wants to forgive us from all kinds of sins in our life. म यो विश्वास गर्छु कि परमेश्वरले हामीलाई हरेक पापहरूबाट हरेक दण्डबाट हामीलाई क्षमा दिनुहुन्छ। We always battle with this word a sin. अनि हामी जहिले पनि यो शब्दसँग हामी लडिरहेको हुन्छौँ, पाप। We feel like we are a failure before God all the time. हामीलाई यस्तो लाग्छ कि हामी सधैँ नै असफल हुन्छौँ। We feel this huge pressure on our life. हामी यो सधैँ नै एउटा बोझ बनेर बस्छ। And many times we disqualify our life. धेरैचोटि हामी हाम्रो जीवनलाई मूल्यवान ठान्दैनौँ। We go through a lot of bondages and troubles in our mind. अनि हामी यति बेसी बन्धनमा अनि यति बेसी लडाई हाम्रो दिमागमा चलिरहेको हुन्छ। We think we become the slave to sin. अनि हामीलाई यस्तो लाग्छ हामी चाहिँ पापको दास बनिसकेको छौँ भनेर। Many of us going through addictions in life. अनि हामी धेरैचोटि एउटा नशामा हुन्छौँ। And so this mindset comes and kind of invades over our life. अनि यस्तो कुराले चाहिँ हाम्रो दिमागलाई खाइरहेको हुन्छ। But there's good news for us this evening. तर हाम्रो निम्ति एउटा खुसीको कुरा छ। And as I said, with Christ and without Christ. मैले जसरी भने येशूसँग अनि येशू बिना our life can be so different. हाम्रो जीवन चाहिँ भिन्नै हुन सक्छ। And as in verse 1 it says, वचन 1ले यसरी भनेको छ, and it is a promise of God upon each one of our life. अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हामी एकैको जीवनमा। And today God is giving us the power to make the choice. अनि परमेश्वरले आजको साँझ हामीलाई यो शक्ति दिनु हुँदैछ कि ताकि हामी यो कुरालाई निर्णय लिन सकौँ। And the good news is this. अनि सुसमाचार चाहिँ यो हो, you can have an amazing life with Jesus. हामी चाहिँ परमेश्वर येशूमा एउटा असल जीवन बिताउन सक्छौँ। There is therefore now no condemnation for those who are in Christ Jesus. किनभने अब ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। So stop condemning your life anymore. आफूलाई दोष लाउन छोड्नुहोस्। Today I want to say you are a child of God. म यो भन्न चाहन्छु तपाईँ चाहिँ परमेश्वरको छोरा हुनुहुन्छ। One of the battles that we face is the guilty feelings that always come into our life. अनि हामी चाहिँ यति बेसी आफ्नो भित्र त्यो गिल्टमा बसिरहेको हुन्छौँ। There's nothing worse than having those guilty feelings because of the things that we've done in our life. अनि हामीलाई त्यो भन्दा नराम्रो कुरा कुनै हुनै सक्दैन जब हामी त्यो गिल्टमा बसेको हुन्छौँ। We see and learn an amazing principle from the life of Paul. अनि हामी पौलको जीवनबाट धेरै कुरा सिक्न चाहन्छौँ। And Paul is a very practical guy. पौल चाहिँ एकदमै सरल व्यक्ति थियो। And he is very open with his life, and today we are learning from the life of Paul that we can apply in our day-to-day life. पौल चाहिँ एकदमै आफ्नो जीवनको बारेमा एकदमै खुला थियो अनि आजको दिन हामी पौलको विषयबाट सुन्ने छौँ। He understood this revelation that when he is in Christ, with Christ, there is no condemnation in his life. पौलले चाहिँ यो बुझेको थियो कि येशूमा हुँदाखेरि चाहिँ उसको जीवनमा कुनै दण्ड नै छैन। But he went through the struggle that you and I we go through every day of our life. अनि ऊ पनि त हामी जस्तै नै यस्तो लडन्तमा पुगेको हो। And we can see this conversation of Paul in Romans chapter 7 verses from 16 to 19. जब हामी रोमी 7 को 16 देखि 19 सम्म हेर्छौँ हामी यो कुरा पाउँछौँ। And he says like this. अनि उसले यसरी भन्छ, Now if I do what I do not want, I agree with the law that is good. गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। So now it's no longer I who do it, but sin that dwells within me. यसैले अब त्यो गर्ने म होइन तर ममा बास गर्ने पाप हो। For I know that nothing good dwells in me, that is in my flesh. किनकि मलाई थाहा छ कि ममा कुनै पनि असल कुरा छैन। For I have the desire to do what is right, but not the ability to carry it out. अर्थात् मेरो पापमय स्वभाव केही असल कुराले वास गर्दैन। For I do not do the good I want, but the evil I do not want is what I keep doing. जे असल छ त्यो गर्ने इच्छा ममा छ तर म त्यो पुरा गर्न सक्दिन।
Paul finds himself continually facing sin because of the sinful flesh. पलले यहाँनिर आफ्नो लडन त एकदमै बेसी पाइरहेको छ आफ्नो शरीरबाट, Because of the sinful nature that dwells in him. किनभने उसको भित्र पनि एउटा पापमय स्वभाव छ And he's saying he can't get rid of it. अनि उसले भन्छ कि म योबाट निक्लिनै सकेको But he छुइनँ, desired to be freed from it. तर उसले यो इच्छा गरेको छ कि म But चाहिँ he's- यसबाट निक्लिन्छु। We see in the scriptures he's kind of struggling with his own ability and his capacity. अनि यहाँनिर हामी देख्छौँ कि ऊ आफ्नै क्षमता अनि आफ्नै कुराहरूमा And I लडन त believe- लडिरहेको छ। and I believe this is exactly that we and I are going through the same kind of a struggle. अनि यो चाहिँ हामी पनि यस्तै कुरासँग जुझिरहेको हुन्छ It's हरेक दिन। interesting when Paul says this. अनि यो चाहिँ एकदम रोमाञ्चक छ जब हामी पलले भनेको देख्छौँ, For I do not do the good I want to do, किनभने म जे असल गरौँ भन्छु त्यो चाहिँ म गर्दिनँ, but the evil I do not want is what I keep doing. जे चाहिँ दुष्ट छ त्यो चाहिँ म गर्न चाहदिनँ तर त्यही चाहिँ म गरिपठाउँछु। You know, how many of you can relate to this wonderful experience that Paul went through? कतिजना यो कुरामा सहमत गर्न सक्नुहुन्छ कि मसँग पनि त्यस्तै हुन्छ भनेर। But you know what? This evening we have good news. तर यो साँझ एउटा सुसमाचार छ, And that is what we want to bring to you this evening. यही कुरा चाहिँ हामी तपाईँहरूको अगाडि Well, ल्याउन चाहन्छौँ। when your life is with Jesus, जब तपाईँको जीवन चाहिँ येशूसँग हुन्छ, you know, there will be no more condemnation. You'll be set free. You'll experience total freedom and forgiveness in all the sins that you committed in your life. त्यहाँनिर चाहिँ दण्ड छैन, त्यहाँनिर स्वतन्त्र छ, आनन्द छ अनि तपाईँको निम्ति जीवन छ। You know, something begins to happen when you live your life with Jesus. एउटा यस्तो कुरा हुन थाल्छ जब तपाईँले आफ्नो जीवन चाहिँ येशूमा बिताउन थाल्नुहुन्छ। You know, we entered into this new state of no condemnation when we believed upon the Lord Jesus Christ. हामी यस्तो एउटा जग्गाभित्र पस्छौँ जहाँनिर चाहिँ दण्ड नै छैन You know, it's a new place in Jesus. अनि एउटा नयाँ जग्गा हो येशूमा। You've gone from the old to the new. तपाईँ चाहिँ एउटा पुरानोदेखि नयाँमा जानुभएको You've छ। gone from the darkness to the marvelous light. तपाईँ चाहिँ अन्धकारदेखि एउटा रोमाञ्चक जीवनमा पस्नु भएको And I want छ। to thank God for what God has been doing in each one of our lives. अनि म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई जो कुरा उहाँले गर्दै हुनुहुन्छ। Come on, can we praise God for what God has already done in our life? के तपाईँ हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि उहाँले जस्तो काम हाम्रो जीवनमा गर्नुभएको And as we छ। keep reading the scriptures, जब हामी यो वचनलाई हामी पढ्दै जान्छौँ, it says in verse 2, यो 2 पदमा यसरी भनेको छ, for the law of the Spirit of life has set you free. किनभने परमेश्वरको आत्माले चाहिँ हामीलाई चाहिँ स्वतन्त्र पार्नु भएको You know, we छ। were saying in our church, we say Jesus changes everything. हाम्रो चर्चमा यो भन्छौँ कि येशूले सबै बदलाउन सक्नुहुन्छ। Come on, can we all say it together? के हामी सबै भन्छौँ Let's say it together. Jesus changes everything. येशूले सबै बदलाउन सक्नुहुन्छ। And that's exactly what we see in this scripture. अनि यही कुरा चाहिँ हामी यो वचनमा For the देख्छौँ, law of the Spirit of life has set you free in Christ Jesus. किनभने परमेश्वरको आत्माले चाहिँ हामीलाई येशूमा भएर पाप र मृत्युदेखि छुटकारा दिनुभएको छ। And with Jesus, येशूमा you experience a life of freedom. तपाईले चाहिँ एउटा स्वतन्त्रताको जीवन Dear महसुस गर्नुहुन्छ। dear brothers and sisters, मेरो प्यारो दिदीभाइ you don't दिदीबहिनीहरू, have to live in the dominion of the sin anymore. तपाईँ चाहिँ अब पापको बसमा बस्नु पर्ने छैन। Tonight is your night. आजको साँझ तपाईँको साँझ You हो। can be set free in Jesus. तपाईँ चाहिँ येशूको नाममा छुटकारा हुन सक्नुहुन्छ। And Jesus wants to set your life free from anything that you're struggling with tonight. अनि येशूले चाहिँ तपाईँको जीवनको हरेक बन्धन अनि हरेक कुराहरूबाट तपाईँलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। In verse 5 and 6 it says like this. 5 र 6 मा यसरी भन्छ, For those who live according to the flesh set their minds on the things of the flesh. तर जो चाहिँ शरीरमा भएर जिउँछ उनीहरूले चाहिँ शरीरको कुरामा मन लगाउँछ। But those who live according to the Spirit set their minds on the things of the Spirit. तर जो जति आत्मामा भएर जिउँछ तिनीहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछ। You know, our God gives us the power to make the choice in our life. परमेश्वरले चाहिँ हामीलाई यो चोइस गर्ने, यो चुज गर्ने एउटा मौका दिनु भएको छ। You know, one amazing thing about our God, the God that we serve, we love, अनि एउटा असल कुरा जो हाम्रो परमेश्वरमा छ त्यो चाहिँ हो, you know, He gives you the choice. हामीलाई चाहिँ यो छान्ने एउटा मौका दिनुहुन्छ। You know, He doesn't twist our arm and make you do things that He wants. अनि हाम्रो हातले यसरी बटाएर तैँले गर्नै पर्छ भनेर भन्नुहुन्न। But because He loves us so much, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ He gives us the power to make the right decisions. अनि उहाँले हामीलाई यो स्वतन्त्रता दिनुभएको छ कि हामीले हाम्रो निर्णय खुद लियौँ भनेर। In verse 7 it says, 7 मा यसरी भन्छ, for to set the mind on the flesh is death. तर शरीरमा मन लगाउन चाहिँ मृत्यु हो। And what is this death we are talking about? तर यो मृत्यु चाहिँ के हो जो हामी यसमा बात It गरिरहेको is a छौँ? place where you have no future anymore. यो चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ तपाईँको कुनै भविष्य छैन। It's a place that you are confused in your life.
यो चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ तपाईँ आफ्नो कुराहरू लिएर एकदमै भौतारिरहनु भएको छ। It's a place of discouragement in your life. यो चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ तपाईँ एकदम निरुत्साहित It's a हुनुहुन्छ place where there's no clarity for your life and for your future. अनि तपाईँ यस्तो जग्गामा हुनुहुन्छ। यो चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ अगाडिको कुरा केही तपाईँले देख्नै हुन्न, Because you have set your mind on the things of the world. किनभने तपाईँले आफ्नो मन चाहिँ संसारतिर लाउनु But you भएको see, छ। what is the difference here? तपाईँले यहाँनिर भिन्नता के छ When देख्नुभयो? you set your mind on the Spirit of God, जब तपाईँले आफ्नो मन चाहिँ परमेश्वर पवित्र आत्मातिर when लाउनुहुन्छ, you set your mind on Jesus Christ, जब तपाईँले आफ्नो मन चाहिँ येशूतर्फ लाउनुहुन्छ, you will begin to experience the opposite of it. तपाईँले चाहिँ यसको ठिक विपरीत कुराहरू तपाईँले पाउन Which थाल्नुहुन्छ, is new possibilities, जो चाहिँ एउटा नयाँ मौका, which is peace and the life that Jesus wants to give us. शान्ति अनि जीवन जो येशू दिन चाहनुहुन्छ। And Jesus calls this life abundant life. अनि येशूले चाहिँ यो जीवनलाई चाहिँ भन्नु उदार चित्तको जीवन। You know, Bible says this, that the enemy comes to kill, steal and destroy. वचनले भन्छ कि शत्रु चाहिँ चोर्न मार्न अनि नाश पार्न आउँछ, But Jesus came तर येशू आउनुभयो to give you life in abundance. त्यो चाहिँ तपाईँलाई अनन्त जीवन दिनुभयो। And I believe God is giving us the opportunity to make choices in our life. परमेश्वरले चाहिँ हामीलाई यो मौका दिइरहनु भएको छ कि हामी सही निर्णय लिउँ। And tonight, if you want to be set free, तर यदि यो साँझ तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने, as we read in verse 2, यो जसरी हामीले 2 अध्यायमा पढ्यौँ, for the law of the Spirit of life in Christ Jesus has set you free. जसरी पवित्र आत्माले येशू ख्रीष्टद्वारा तपाईँलाई स्वतन्त्र पार्नु भएको Oh छ। my gosh, there is nothing like freedom that we can experience in our life. स्वतन्त्र पाउनु जस्तो दामी कुरा केही पनि होइन। You know, there's so much of freedom that Christ wants to give you and I tonight. अनि यति साह्रो स्वतन्त्र परमेश्वरले हामीलाई एउटा नयाँ जीवन अनि स्वतन्त्रता यो साँझ हामीलाई दिन चाहिरहनु भएको It is छ। this is the emancipation in which you and I were set free from another governing principle that once dictated our life. अनि यो चाहिँ यस्तो कुराहरू हो जुन कुराले चाहिँ पहिलाको समयमा हामीलाई हाम्रो जीवनलाई चलाइरहेको थियो, त्यो कुराबाट चाहिँ परमेश्वरले हामीलाई कम्प्लिट स्वतन्त्रता दिन चाहनुहुन्छ। Total freedom that we experience in our life. परमेश्वरले हामीलाई चाहिँ स्वतन्त्रता दिन चाहनुहुन्छ From the power of sin that had a grip on our mind, affections and will. यस्तो कुराहरू जुन कुराले चाहिँ हाम्रो दिमागमा गड बनाएर बसेको छ त्यस्तो कुराहरूबाट परमेश्वरले हामीलाई When स्वतन्त्रता you दिनुहुन्छ। give your life to Jesus, जब हामी हाम्रो जीवनलाई येशूमा दिन्छौँ, God sets us free. परमेश्वरले हामीलाई स्वतन्त्रता So you can दिनुहुन्छ move forward in Jesus' name. ताकि तपाईँ चाहिँ परमेश्वरमा अगाडि जान And I believe it's our सकोस्। desire, our dream in our life to keep moving forward in our life. अनि हाम्रो जीवनको इच्छा पनि यही हो कि हामी परमेश्वरमा अगाडि बढ्दै नै जाउँ, That we are set free from the power and the grip of sin in our life. ताकि हामी हाम्रो जीवनमा चाहिँ हरेक शैतानको बन्धन हरेक ती कुराहरूबाट स्वतन्त्र भइकन अगाडि बढौँ भनेर। That there has been a break from your old way of life. अनि त्यहाँबाट चाहिँ तपाईँको पुरानो जीवनबाट चाहिँ एउटा छुटकारा पाएको, And that we are now enabled to live a brand new life अनि अहिले चाहिँ हामी एउटा नयाँ जीवन पाउन चाहेका छौँ, through the power of the Holy Spirit. यो चाहिँ पवित्र आत्माद्वारा। That's exactly God wants each one of us to have tonight. अनि यो चाहिँ परमेश्वरले हामीमा भएको चाहनुहुन्छ। So stop being disappointed tonight. आजको बेलुका निरुत्साहित नहुनुहोस्, Stop being discouraged tonight. आजको बेलुका एकदमै चित्त नदुखाउनुहोस्। God loves you so much. परमेश्वरले तपाईँलाई धेरै And He माया has गर्नुहुन्छ। a great plan for you. परमेश्वरको योजना धेरै ठुलो छ He तपाईँको has a लागि, great future for you. तपाईँको निम्ति एउटा असल भविष्य And छ। God wants to set you free from every, clutches of the sin that the enemy has put in your life. परमेश्वरले चाहिँ तपाईँलाई हरेक शैतानको त्यो जक्कडबाट चाहिँ तपाईँलाई स्वतन्त्रता दिन And चाहनुहुन्छ। as we read in the scripture, अनि हामीले जसरी यो वचनमा there is पढ्यौँ, therefore now no condemnation किनभने परमेश्वरमा हुनेलाई चाहिँ दण्डको आज्ञा छैन, for those who are in Christ Jesus. जो चाहिँ येशू ख्रीष्टमा छ। And today I want to encourage all of us. म यस साँझ तपाईँहरू सबैलाई उत्साहित गर्न चाहन्छु। Don't go and follow what the enemy is trying to tell you what to do. गएर यो कुरा नपछाउन थाल्नुहोस् कि शैतानले के भन्दैछ, शत्रुले के भन्दैछ। Start listening to God, त परमेश्वरलाई सुन्न who थाल्नुहोस्, loves you unconditionally. जसले चाहिँ तपाईँलाई धेरै माया गर्नुहुन्छ। 2000 years ago, Jesus came to the world. 2000 वर्ष अगाडि येशू तपाईँको निम्ति He आउनुभयो gave up everything in the heavenlies. अनि उहाँले स्वर्गको सबै कुरालाई छोडेर He came and took in the form of the flesh. अनि उहाँ शरीरमा भएर आउनुभयो And He died on the cross of Calvary for you and me. अनि उहाँ चाहिँ कल्वरीको त्यो क्रुसमा मर्नुभयो And हाम्रो through निम्ति। His death, अनि उहाँको मृत्युद्वारा there is victory. त्यहाँनिर चाहिँ विजय छ, Because we can have forgiveness. किनभने हामी चाहिँ क्षमा पाउन सक्छौँ। And all I need to do is
अनि हामीले गर्नुपर्ने यति नै हो Open my heart to Jesus. हाम्रो हृदयलाई खोलौँ And tonight I want to encourage all those who are listening to us. आजको साँझ म हामीलाई जतिले सुन्दै हुनुहुन्छ You know, we are तपाईँलाई उत्साह गर्न चाहन्छौँ We are not making up this message. अनि हामी यो वचनलाई हामीले यसरी बनाएको होइनौँ This is exactly what is written in God's word. अनि यो चाहिँ परमेश्वरको वचनमा And this लेखिएको is छ a promise and a guarantee upon each one of you. अनि यो चाहिँ परमेश्वरको एउटा ग्यारेन्टी हो परमेश्वरले तपाईँलाई सही छाप लगाउनु भएको Would कुरा you हो open your hearts to Jesus? आजको बेलुका के हाम्रो हृदयलाई परमेश्वरमा एकछिन Maybe नखोल्ने you're listening to this church service for the first time. तपाईँले आज पहिलोचोटि यो कुरालाई हाम्रो यो Maybe- सर्भिसलाई हेर्दै हुनुहुन्छ होला Maybe you've been part of church life for many years, but you are no more part of the church life or in relationship with Jesus. तपाईँ चाहिँ धेरै वर्षदेखि चर्च जाँदै हुनुहुन्थ्यो होला तर अहिले तपाईँको जीवनमा त्यो चर्च जान मन लाग्ने कुराहरू छैन होला Maybe you're struggling in some areas in your life. के तपाईँ कुनै जीवनको कुनै कुराहरूमा तपाईँ लडाइँ लडिरहनु भएको छ Maybe you होला become a slave to those sinful desires of your life. के तपाईँ त्यो पापमै कुराहरूमा दास बनिनु भएको छ होला You know those addictions that you're going through. तपाईँलाई थाहा छ कि तपाईँ कुन कुराको नसामा कुन कुराभित्र तपाईँ लड्दै हुनुहुन्छ But भनेर। tonight there is good news for you. आजको बेलुका तपाईँको निम्ति Now we are सुसमाचार glad छ। that you are tuning into this program. हामी खुसी छौँ कि तपाईँ हामीसँग जोडिनु भएको And it's छ not by accident. God had a plan for this. यो चाहिँ कुनै पनि एउटा एक्सिडेन्ट होइन तर परमेश्वरको योजना And we थियो want to remind you that God loves you so much. अनि हामी यो तपाईँलाई फेरि पनि जागरण दिन चाहन्छौँ कि परमेश्वरले तपाईँलाई माया And there is गर्नुहुन्छ hope and future तपाईँमा भविष्य अनि आशा छ for you. तपाईँको निम्ति And we want to pray with you today. तपाईँसँग हामी प्रार्थना गर्न Would you just चाहन्छौँ just lift your hands and your hearts to God के तपाईँ आफ्नो हृदयलाई अनि आफ्नो हातलाई उठाउन सक्नुहुन्छ as के a sign of your response to this word. अनि यस वचनको निम्ति एउटा रेस्पोन्स जस्तै एउटा तपाईँको समर्पणता जस्तो And गरेको while nobody is watching us, जसले हामीलाई अहिले कसैले पनि देखेको छैन होला this amazing moment with you and God. यो चाहिँ केवल तपाईँ अनि परमेश्वरको समय हो And God is longing for this moment. परमेश्वर चाहिँ यो समयको लागि पर्खिरहनु भएको See छ that His people is reconnecting with His heart. ताकि उहाँले देख्दै हुनुहुन्छ कि अहिले आफ्नो उहाँको लोकहरू चाहिँ उहाँसँग फेरि पनि जोडिँदैछ भनेर And we believe God is here. अनि हामी विश्वास गर्छौँ कि And we परमेश्वर यहाँ believe the हुनुहुन्छ miracle is happening right now. अनि हामी यो विश्वास गर्छौँ कि यहाँनिर चाहिँ असहज काम हुँदैछ And we just want to lead you into your prayer. अनि हामी तपाईँलाई एउटा प्रार्थना गर्न Father चाहन्छौँ God, we thank you for this evening time. परमेश्वर बुबा यो साँझको निम्ति Thank you, धन्यवाद Lord, for this amazing word so that we can have a fresh new start in you, God. धन्यवाद यो मिठो वचनको निम्ति जसले चाहिँ प्रभु हामीलाई एउटा नयाँ सुरुवातको निम्ति उत्तेजना गराएको That, छ Lord, through Jesus Christ, we can have forgiveness. साँच्चै नै पिता येशू ख्रिस्टद्वारा चाहिँ हामीले चाहिँ एउटा क्षमालाई प्राप्त गर्न सक्छौँ भन्ने We can कुरा have freedom and future अनि हामी चाहिँ एउटा स्वतन्त्रता अनि एउटा भविष्यलाई पाउन सक्छौँ भन्ने filled कुराहरू with hope and purpose in our life. आशा अनि योजनाले भरिपूर्ण जीवन Thank you, Lord, you love us unconditionally. तपाईँले हामीलाई धेरै माया गर्नुहुन्छ And Lord, we thank you for reminding us अनि परमेश्वर धन्यवाद तपाईँले हामीलाई that यो when we सूचना open our दिनुभएको hearts लागि to you, God, अनि हाम्रो हृदय तपाईँको अगाडि खोल्दछौँ that we can experience that forgiveness that we just heard about. अनि हामी यो समय तपाईँको त्यो क्षमालाई हामी महसुस गर्न सक्छौँ हाम्रो And we जीवनमा know that you have taken us from those, that state of having condemnation in our life तपाईँले चाहिँ हामीले त्यो दण्डमय जीवनबाट निकालिकन to a new state of no condemnation. अनि यस्तो जग्गामा लानुभएको छ कि अब चाहिँ हामी एकदम खुसी छौँ कि हामीमा That we दण्ड नै छैन we don't have to live in fear anymore. अब हामी चाहिँ डरमा जिउनु पर्दैन Lord, we don't want to worry about what people are thinking about you, God. अनि हामी चाहिँ अब डराउनु पर्दैन कि अब के हुने हो र के सोच्दैछ भन्ने Lord, we कुरा want to worry about what you're thinking about us, र God. हामी यही कुरामा मन लगाउन चाहन्छौँ कि तपाईँले हाम्रो But निम्ति your के word says that सोच्दै you love us so much. तपाईँको वचनले भन्छ तपाईँले हामीलाई धेरै माया गर्नुहुन्छ Lord, Father God, we pray that you forgive our sins परमेश्वर बुबा हाम्रो पापहरूलाई क्षमा गरिदिनुहोस् as we surrender our hearts to embark on this new journey with you, God. अनि साँच्चै नै जसरी हामी हाम्रो जीवनलाई यसो यस समय तपाईँमा दिँदैछौँ Thank you for setting our lives free, God. धन्यवाद हाम्रो जीवनमा स्वतन्त्रता दिनुभएको Yes, लागि Lord, thank you for setting our life free from every bondages. धन्यवाद दिन्दछु प्रभु हरेक बन्धनहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुभएको लागि And in the place of those sins and bondages, अनि त्यो पाप अनि त्यो बन्धनको जग्गामा Lord, you're giving us an eternal destiny in you, God. तपाईँले चाहिँ हामीले एउटा अनन्तको नियति दिँदै A great हुनुहुन्छ future, God. एउटा असल भविष्य दिँदै हुनुहुन्छ Lord, we thank you for hearing our prayers. हाम्रो प्रार्थना सुनिदिनु भएको लागि And in धन्यवाद Jesus' name, we declare freedom into the lives of people. येशू मसीहको नाममा यस समय हरेकको जीवनमा स्वतन्त्रता घोषणा A fresh गर्छौँ new start in Jesus' name. एउटा नयाँ सुरुवातको घोषणा The गर्दछौँ old is gone, the new has come. पुरानो बितिसक्यो अब नयाँ आएको छ Thank you for this amazing night. यो साँझको निम्ति We धन्यवाद give you all the glory, यस सबै कुराको लागि तपाईँलाई महिमा all the दिन्छौँ praise. सबै प्रशंसा तपाईँलाई दिन्छौँ
दिन्छौँ In Jesus' name we pray. येशू तपाईँको नाममा And everyone say, हामी सबैले मिलेर बनाऊ Amen. आमेन God bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन् Have a wonderful evening. अनि यो साँझ तपाईँको असल होस् Amen. आमेन Let's enter into a time of prayer. आउनुहोस् हामी प्रार्थनाको सेसनमा पस्नेछौँ For all the ones, this must be a new thing for you. तपाईँहरू धेरैको लागि यो नयाँ छ होला But this is a time when we pray for different needs. तर यो सही समय हो कि हामी धेरै विषयहरूको लागि प्रार्थना गर्नको लागि So wherever you're watching us from, तपाईँहरू जहाँबाट नि हेरिरहनु भएको छ just join us in prayer तपाईँहरू हामीसँग जोडिनुहोस् प्रार्थनाको लागि as our team prays for different needs. जसरी हामी हाम्रो झुन्ड हामी धेरै विषयहरूको लागि प्रार्थना गरिरहेको छौँ Come on, let's all pray together. आउनुहोस् हामी साथमा प्रार्थना गर्नेछौँ Thank you, Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि प्रभु धन्यवाद यो समय दिनुभएको लागि जसमा हामी आएर प्रभु तपाईँलाई बिन्ती गर्न सक्छौँ अनि धन्यवाद दिन्छु प्रभु सबै कुराको लागि जुन चाहिँ तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ अनि हामी विशेष गरी प्रार्थना गर्छौँ यस टाइममा जति पनि प्रभु यो कोभिड-19 को कारणले प्रभु पेन्डेमिक भइरहेको छ म प्रार्थना गर्छु त्यो सहरहरूमा तपाईँले प्रभु आशिष दिनुहोस् अनि जति पनि कुराहरूले गर्दाखेरि प्रब्लम भइरहेको छ यो पेन्डेमिकले गर्दाखेरि थुप्रै कुराको प्रभु मान्छेलाई प्रभु इस्युज भइरहेको छ म प्रार्थना गर्छु तपाईँले हरेक कुराबाट मान्छेलाई छुटकारा दिनुहोस् अनि हामी प्रार्थना गर्छौँ अब यो चाँडै नै प्रभु यो भाइरसहरू प्रभु खतम भएर जानेछ भनेर येशू तपाईँको नाममा हामी घोषणा गर्छौँ अब यो कुराहरू सकिनु पर्छ भनेर प्रभु म प्रार्थना गर्छु हरेक डक्टर्सहरूलाई प्रभु जतिजनाले प्रभु यो मेडिसिनहरू बनाइरहेको छ म प्रार्थना गर्छु उनीहरूलाई ज्ञान दिनुहोस् बुद्धि दिनुहोस् र प्रभु तपाईँले आइडिया दिनुहोस् तपाईँको स्वर्गीय प्रभु ज्ञानले भरिकन प्रभु उहाँहरूलाई प्रभु राम्रो रिजल्टहरू निकाल्न सक्यो यो कुराहरूको लागि म प्रार्थना गर्छु प्रभु तपाईँले उनीहरूलाई प्रभु स्ट्रेन्थ दिनुहोस् र म प्रार्थना गर्छु जतिजनाले प्रभु यो कुरालाई सफर गरिरहेको छ उनीहरूलाई पनि तपाईँले फाइट गर्ने प्रभु त्यो स्ट्रेन्थ तपाईँले दिनुहोस् र प्रभु जतिजनाले प्रभु साँच्चै नै प्रभु यो कुरामा सफर गर्नु परिरहेको छ म प्रार्थना गर्छु त्यो व्यक्तिहरूले पनि तपाईँलाई चिन्ने मौका पाउन सकेको छ प्रभु तपाईँलाई देख्ने मौका पाउन सकेको छ हरेक कुरामा तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु हामी यो बिन्ती टक्राउँछौँ यसो हरेक कुरा हामी तपाईँको हातमा समर्पण गर्दै माग्छौँ यसो ख्रिस्टको नाममा आमेन Amen. Amen. Thank you, Jesus. प्रभु हामी प्रार्थना गर्नेछौँ यस गरी जतिजना पनि बाहिर गएर कामहरू गरिरहेका छन् धेरै जग्गा जग्गामा गएर दबाईहरू खानाहरू बाँड्ने कामहरू गरिरहेको छन् आफ्नो स्वास्थ्यलाई एकपट्टि सारिकन बाहिर मानिसहरूको लागि धेरै खटिरहेको छन् बुबा ती व्यक्तिहरूलाई ती संस्थाहरूलाई अगाडि ल्याएर आउँदछौँ बुबा तपाईँले उनीहरूलाई ताकत दिनुहोस् अनि हरेक हानि जोखिम खतराबाट तपाईँले बचाइकन अलग गरिकन राख्नुहोस् बुबा उनीहरूको परिवारहरूलाई बुबा तपाईँले स्वास्थ्य दिनुहोस् बुबा अनि बुद्धि ज्ञान बुद्धिहरू दिनुहोस् भने म प्रार्थना गर्दछु अनि जतिजना पनि बाहिर निस्केर मानिसहरूको निम्ति खटिरहेको छन् ती व्यक्तिहरूलाई तपाईँले स्वर्गबाट आशिष दिनुहोस् भने म प्रार्थना गर्दछु बुबा उनीहरूलाई अनि तपाईँले स्वर्गीय दूतहरू पठाइकन उनीहरूको सुरक्षा गर्नुहोस् भने म प्रार्थना गर्दछु अनि बुबा म यस गरी प्रार्थना गर्दछु दिल्ली मुम्बई जस्तो सहरहरू जहाँनिर धेरै केसेसहरू बढिरहेको थियो अहिले हामी सुन्नमा आइरहेको छ कि धेरै केसेसहरू कमी भएको छ भन्ने कुराहरू अनि धन्यवाद भन्छु हाम्रो प्रार्थना सुन्नुभएको लागि बुबा अनि यस गरी म प्रार्थना गर्दछु यो पेन्डेमिक कोभिड-19 को बीचमा जतिजनाले पनि आफ्नो कामहरू गुमाएको छन् सबै व्यक्तिहरूलाई तपाईँले नयाँ कामहरू जुटाइदिनुहोस् भने म प्रार्थना गर्दछु कतिजनाले आफ्नो परिवारहरू गुमाएका छन् बुबा कतिजना अझै पनि बिमारी अवस्थामा छन् बुबा सबैलाई तपाईँको हातमा समर्पण गर्दछु अनि बुबा उनीहरूलाई तपाईँले सहायता र मद्दत गर्नुहोस् भने प्रार्थना गर्दछु यो छोटो प्रार्थना तपाईँ प्रभु येशूको नाममा माग्दछु आमेन Amen. We're going to keep praying for some more time. हामी फेरि पनि प्रार्थना गरिरहनेछौँ केही समयको लागि Let's pray. Father God, I want to thank you for this time. परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन Lord, we चाहन्छौँ want to यस thank you, समयको Lord, लागि for giving us this opportunity to have this online service in Nepali language. प्रभु धन्यवाद दिन्छु तपाईँले हामीलाई जुन चाहिँ मौका दिनुभएको छ यो अनलाइन नेपाली सर्भिस गर्नुको And we निम्ति। so much know that you love the Nepali people. प्रभु हामीलाई थाहा छ तपाईँले नेपाली व्यक्तिहरूलाई माया गर्नुहुन्छ Lord, the Nepali community is spread across the nations. तपाईँले नेपाली जहाँ पनि बसेका छ त्यो व्यक्तिलाई तपाईँले That माया you have a गर्नुहुन्छ special heart for them like you have a special place in your heart for them. प्रभु तपाईँको हृदयमा उनीहरूको लागि एउटा स्पेसल जग्गा छ So we pray, Lord, that you would bless them wherever they are, हामी God. प्रार्थना गर्छौँ उनीहरू जहाँ पनि छ तपाईँले आशिष Pray दिनुहोस् for all the people watching online.
जतिजनाले अनलाइन हेरिरहेको छ म प्रार्थना Pray for गर्छु the आशिष families, दिनुहोस्। oh God. उनीहरूको परिवारको लागि हामी प्रार्थना गर्छौँ। Lord, we pray for the young generation, the youth of the Nepali communities. म प्रार्थना गर्छु जवान व्यक्तिहरूको लागि। Lord, I pray for all the people in schools and colleges and Lord, all the different universities in Nepal. म प्रार्थना गर्छु जतिजना प्रभु स्कुल कलेजेस अनि थुप्रो एउटा प्रभु पढ्ने जग्गाहरूमा छ We उनीहरूको लागि speak प्रार्थना a गर्छु। blessing upon each one of them, oh म God. प्रार्थना गर्छु अनि उनीहरूको जीवनमा आशिषलाई बोल्छु। And Lord, if there's anybody battling with sickness in their bodies, जतिजनाले पनि बिमारीसँग लडन्त गरिरहेको Lord, as छ we believe in you that you are our greatest doctor, प्रभु हामी विश्वास गर्छौँ तपाईँ चाहिँ सबैभन्दा ठुलो we डक्टर ask you हुनुहुन्छ। to heal them right now. हामी प्रार्थना गर्छौँ बिन्ती गर्छौँ तपाईँले उहाँलाई And your छुएर word चङ्गाई says, गर्नुहोस्। by your stripes we are healed. तपाईँको वचनले भन्छ तपाईँको प्रभु तपाईँको कोराको चोटले हामी निको भएका छौँ। That you died on the cross for our sins प्रभु तपाईँ हाम्रो लागि तपाईँ क्रुसमा मर्नुभयो and also for our sicknesses, oh God. प्रभु हाम्रो बिमारहरूको लागि पनि हो। So we pray for total healing upon their bodies. प्रभु हामी पूर्ण छुटकारालाई माग्छौँ। Lord, if there's anybody going through a financial crisis, प्रभु आर्थिक अवस्थामा जति पनि प्रब्लम भएर गइरहेको छ Lord, we declare a breakthrough right now in Jesus' प्रभु हामी name. छुटकारालाई माग्छौँ त्यो क्षेत्रहरूमा। Lord, would you open the doors of heaven and bless them, oh प्रभु God. तपाईँको स्वर्गीय ढोकालाई खोलेर तपाईँले आशिष So your दिनुहोस् people can be blessed, oh God. ताकि प्रभु त्यो मान्छेहरू प्रभु आशिषित हुन Lord, सकेका anybody होस्। struggling in any other areas, oh God. प्रभु धेरै अरू क्षेत्रहरूमा पनि जतिजनाले प्रभु परिश्रम गरिरहेको छ Young people looking for admissions in colleges. म प्रार्थना गर्छु जतिजना प्रभु जवान मान्छेहरूले प्रभु थुप्रै कुराको एडमिसनको लागि People looking खोजिरहेको for छ jobs. जतिजनाले नोकरीहरू As we खोजिरहेको छ know, these are tough times. र हामीलाई थाहा छ यो कठिन समयहरू छ We अहिले pray that your hand will be upon them. र हामी प्रार्थना गर्छौँ तपाईँको हात And उनीहरूमाथि we भएका declare your होस् favor upon your people. र हामी उनीहरूको माथि तपाईँको फेभरलाई घोषणा And गर्छौँ we pray for those people who have accepted Jesus, Lord, today through the online service. हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन जतिजना तपाईँलाई प्रभु आजको दिनमा ग्रहण गर्नु Lord, सकेको stir a छ desire in them, Lord. म प्रार्थना गर्छु उनीहरूलाई तपाईँले प्रभु उनीहरूको हृदयलाई प्रभु साँच्चै नै तयार A बनाउनुहोस् passion in them, Lord. उनीहरूको जीवनमा झिल हालिदिनुहोस् To know Jesus more and more in their तपाईँलाई life. चिन्नको निम्ति हो प्रभु And when we know that their life will never be the same. अनि हामीलाई थाहा छ उनीहरूको जीवन कहिले पनि एउटै हुँदैन Father God, we thank you for hearing all our prayers. प्रभु धन्यवाद दिन्छु सम्पूर्ण प्रार्थना And we सुन्नुभएको know that you're going to give us amazing testimonies in the days ahead. अनि हामीलाई थाहा छ तपाईँले प्रभु हामीलाई असल गवाईहरू And we will दिनुहुन्छ glorify your name, God. अनि हामी तपाईँको महिमा So गर्नेछौँ we thank you in advance. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ Thank you for hearing our prayers. हाम्रो प्रार्थना सुन्नुभएको लागि In Jesus' name धन्यवाद we pray. येशूको नाममा प्रार्थना Everyone गर्छौँ। say, सबैजनाले भनौँ Amen. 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 Hey, I want to take this time to thank all of you for watching this online service. म सबैजनालाई यो टाइम लिएर धन्यवाद दिन चाहन्छु जतिजनाले हामीलाई हेर्दै And हुनुहुन्छ we love to you to be part of this service. धन्यवाद हामीसँग जोड्नु भएको लागि And every week after every Sundays, we are planning to put this out for all the people watching us. सधैँ आइतबार हामी यो लगाउने ट्राई र कोसिसमा छौँ And if you've been blessed, अगर तपाईँ आशिषित हुनुहुन्छ make भने sure that you forward the link of the video to all your friends हामी चाहन्छौँ तपाईँले यो भिडियोको लिङ्कलाई सेयर गर्नुहोस् so they can also be blessed. ताकि उहाँहरू पनि तपाईँहरू जस्तै आशिषित हुन Follow us सकोस्। on our Instagram page हाम्रो इन्स्टाग्राम पेजमा फलो गर्नुहोस् and हामीलाई also our Facebook page. हाम्रो फेसबुक पेजमा पनि The details are below. हाम्रो डिटेल्स यहाँनिर And मुनि so they स्क्रिनमा can be छ in touch with us. ताकि हामी सबैजना And हामी we are एकसाथ जुड्न so सक्छौँ। blessed to serve you. हामी एकदमै आशिषित छौँ हामी तपाईँलाई सर्भ गर्नु And we पाउँदा believe your life will prosper. हामी विश्वास गर्छौँ तपाईँको लाइफमा प्रभुले उन्नति And we दिनुहुनेछ speak blessing upon each one of you. हामी तपाईँको जीवनमा आशिषलाई बोल्छौँ Thank you so much and God bless you. Have a wonderful and fantastic week. धन्यवाद सबैजनालाई अनि हामी आशा गर्छौँ तपाईँको See you हप्ता असल भएका See you होस् soon. छिटै भेटौँ Amen.